तथ्य सहित सत्यको खोजी गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको शत प्रयास यो हो पावर न्यूज। दर्शकहरू, अमेरिकी विदेश मन्त्रालयले दिने भनेको 56 अर्ब रुपियाँ सहयोगका लागि दुईवटा शर्त राखेर नेपाल सरकारलाई पत्र लेखिएको विषयले कूटनीतिक जगत तरङ्गित छ। पहिले सम्झौता भइसकेको सहयोग रकम दिन राष्ट्रसङ्घीय सुरक्षा परिषदले उत्तर कोरिया विरुद्ध लगाएको नाकाबन्दीलाई समर्थन गर्नुपर्ने र तिब्बती शरणार्थीलाई पक्राउ गरी चीन फर्काउन नहुने अमेरिकी शर्तलाई सामरिक एवं कूटनीतिक हिसाबमा निकै महत्त्वका साथ हेरिएको छ। नेपालमा चिनिया प्रभाव बढेको शङ्काका आधारमा अमेरिकाले एसिया प्रशान्त क्षेत्रमा व्यापारिक एवं सामरिक प्रभाव बढाउन नेपाललाई प्रयोग गर्ने नियतबाट अमेरिकी गतिविधि भइरहेको शङ्का बीच तिब्बती शरणार्थीलाई नेपालले संरक्षण गर्नुपर्ने शर्तबाट चीन झस्किएको विश्लेषण छ। चीनले अघि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआईलाई टक्कर दिँदै अमेरिकाले एसिया प्रशान्त क्षेत्रमा प्रभाव पार्न ल्याएको इन्डो पेसिफिक रणनीति अन्तर्गत नेपाललाई आफू अनुकूल बनाउन खोजेको टिप्पणी पनि भइरहेको छ। घुर्क्याएर वा फकाएर आफू अनुकूल बनाउने रणनीति अनुसार नै केही दिन अघि अमेरिकी विदेश मन्त्रालयले सार्वजनिक गरेको प्रतिवेदनमा नेपालमा मानव अधिकारको स्थिति दयनीय रहेको उल्लेख थियो। पछिल्लो नेपालप्रति बढ्दो अमेरिकी चासो एवं गतिविधिले नेपालको आन्तरिक सँगै कूटनीतिक मामलामा दूरगामी प्रभाव पार्ने निश्चित छ। विश्वका दुई शक्ति राष्ट्र अमेरिका र चीनको व्यापारिक एवं कूटनीतिक स्वार्थका कारण नेपाल चेपुवामा परेको छ। छिमेकी देश चीनको प्रभाव बढेको शङ्का सँगै अमेरिकाले नेपाललाई आफू अनुकूल बनाउन अनेक प्रयास गरिरहेको छ। चीनले अघि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरई विरुद्ध अमेरिकाले एसिया प्रशान्त क्षेत्रमा आफ्नो प्रभाव घटाउन इन्डो पेसिफिक स्ट्राटेजी तय गरेको भन्ने कोणबाट पनि विश्लेषण भइरहेको छ। अमेरिकी रणनीति अनुसार नेपाललाई चीनसँग टाढा राख्न र आफू अनुकूल बनाउन फ्याँकेको पछिल्लो कार्ड हो मिलेनियम च्यालेन्ज कर्पोरेसन सम्झौता अन्तर्गतको करिब 56 अर्ब रुपियाँ सहयोगका लागि शर्त राख्नु। अमेरिकी विदेश मन्त्रालयले सहयोगका लागि राखेका दुई प्रस्ताव हुन् राष्ट्रसङ्घीय सुरक्षा परिषदले उत्तर कोरिया विरुद्ध लगाएको नाकाबन्दीलाई नेपालले समर्थन गर्नुपर्ने र तिब्बती शरणार्थीलाई पक्राउ गरी चीन फर्काउन नहुने। अमेरिकाको यो सशर्त प्रस्तावले कूटनीतिक जगतमा तरङ्ग ल्याएको छ। तुलनात्मक रूपमा उत्तर कोरिया विरुद्ध लगाएको नाकाबन्दीलाई नेपालले समर्थन गर्नुपर्ने भन्दा तिब्बती शरणार्थीलाई पक्राउ गरी चीन फर्काउन नहुने भन्ने शर्तले बढी चर्चा पाएको छ। नेपाल चीन छिमेकी देश हुनुको नाताले पनि यो प्रस्तावले सबैलाई झस्काएको छ। भेनेजुएला प्रकरणमा नेपालले अमेरिकी मान्यता विरुद्ध अभिव्यक्ति दिएपछि चिसिएको सम्बन्धमा अमेरिकाको पछिल्लो प्रस्तावले स्वाभाविक बहस सुरु भएको छ। नेपाललाई घुर्क्याउनकै लागि आसन्न लगानी सम्मेलनमा समेत अमेरिकी प्रतिनिधि नआउने निश्चित प्राय छ। एसिया प्रशान्त क्षेत्रमा आफ्नो सामरिक एवं व्यापारिक उपस्थितिसँगै प्रभाव बढाउन अमेरिकाले नेपाललाई प्रयोग गर्न हर प्रयास गर्नेछ, जसका लागि कहिले नेपाललाई फकाउने त कहिले घुर्क्याउने गरिरहेको छ। यसको अर्को उदाहरण हो केही दिन अघि अमेरिकी विदेश मन्त्रालयले मानव अधिकार सम्बन्धी सार्वजनिक गरेको प्रतिवेदन, जहाँ नेपालमा मानव अधिकारको स्थिति नाजुक भएको उल्लेख छ। प्रतिवेदनले नेपालमा संविधान सभाबाट संविधान जारी भए यता नागरिकको अधिकार कुण्ठित भएको निष्कर्ष निकालेको छ। नियोजित रूपमा सार्वजनिक उक्त प्रतिवेदनले नेपालको आन्तरिकदेखि कूटनीतिक मामलामा दूरगामी प्रभाव पार्ने निश्चित छ। प्रतिवेदनमा समेटिएका मुख्य विषय यस्तो छ: नागरिकमाथि प्रहरी प्रशासनको जबरजस्त नियन्त्रण, गैर न्यायिक क्रूर हत्या यातना, वेबसाइटमाथि नियन्त्रण, सङ्गठित हुने अधिकार हनन, गैर सरकारी संस्थालाई नियन्त्रण गर्ने गरी कानुन निर्माण, तिब्बती शरणार्थीलाई आवत जावतमा रोक, बढ्दो बलात्कार, यौन हिंसा र बाल श्रममा सरकार गैर जिम्मेवार, निर्मला हत्या प्रकरणमा सरकारी दमन, प्रधानमन्त्रीको बेइज्जत गरेको भन्दै सामाजिक सञ्जालमा अङ्कुश, सञ्चार माध्यमले उठाएका प्रश्नको जवाफ नदिएर प्रेस स्वतन्त्रता हनन। 35 पृष्ठको प्रतिवेदनले नेपालमा मानव अधिकारको स्थिति दयनीय रहेको र सरकार निरङ्कुश बन्दै गएको उल्लेख छ। यसरी नेपाललाई घुर्क्याएर
थर्काएर वा फकाएर अमेरिकाले आफू अनुकूल बनाउन चाहन्छ। यसले एसिया प्रशान्त क्षेत्रमा चीनको प्रभाव घटाउँदै आफ्नो प्रभाव बढाउन अमेरिकाले नेपाललाई प्रयोग गर्न खोजेको प्रष्ट हुन्छ। विश्वका शक्ति राष्ट्रको चासोमा अल्प विकसित देश नेपाल पर्नुलाई सकारात्मक कोणबाट पनि विश्लेषण गर्न सकिएला। तर अमेरिकाले जसरी नेपाललाई छिमेकी देश चीनको मामलामा आफू अनुकूल प्रयोग गर्ने प्रयास गरेको छ, यसप्रति शङ्का उब्जनु पनि स्वाभाविकै हो। शक्ति राष्ट्रको निहित व्यापारिक स्वार्थका लागि हुनुभन्दा नेपालले उच्च कूटनीतिक तरिकाबाट आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। अब सहयोगका लागि अमेरिकी विदेश मन्त्रीले नेपालका प्रधानमन्त्रीलाई पत्राचारै गरेर दुईवटा शर्त राखेको न्यूज सार्वजनिक भयो, तब हामीले परराष्ट्र मन्त्रालयको आधिकारिक धारणा लिने प्रयास गर्यौँ। तर यसबारे परराष्ट्र मन्त्रालयका अधिकारी भने प्रतिक्रिया दिन नै चाहँदैनन्। यो अमेरिकाले जुन विज्ञप्ति निकालेका छन् सर, नेपाल सरकारलाई शर्त राखेको छ नि, यसबारेमा चाहिँ के छ सर परराष्ट्रको धारणा भनेर बुझ्न खोजेको? यस्तो छ, त्यसको बारेमा मलाई केही जानकारी नै छैन, अहिलेसम्म मेरो जानकारीमा आइसकेका छैन कि त्यो विषय। हिजो त मन्त्रीज्यूले नै बाहिर निकालिसक्नु भयो यो कुरा त सर। त्यो खोइ म अब उहाँसँग कुरा हुन पाएको छैन, मन्त्रीज्यू बाहिर जानु भएको छ। सामरिक हिसाबमा मात्रै होइन, व्यापारिक हिसाबले पनि अमेरिकाको लहै लहैमा नेपालले चीनसँगको सम्बन्ध बिगार्न नहुने र अमेरिकालाई पनि चिध्याउन नहुने कूटनीतिक मामिलाको जानकारको विश्लेषण सहित आउनेछौ। त्यसअघि एकैछिन ब्रेक। दर्शकहरू, अमेरिकाले आर्थिक सहयोगका लागि नेपालसँग राखेको शर्तले कूटनीतिक जगतमा ल्याएको तरङ्ग र त्यसले पार्ने प्रभावबारे चर्चा गरिरहेका छौँ। विश्वका दुई शक्ति राष्ट्र भारत र चीनको बीचमा परेकै कारण पनि विश्वको ध्यान नेपालतिर पर्नु स्वाभाविक हो। दिन दुगुना रात चौगुना आर्थिक उन्नति गरिरहेका देशले विश्वभर प्रभाव बढाउनु, विभिन्न आर्थिक एवं सैन्य रणनीतिक योजना बनाउनु पनि स्वाभाविकै होला। त्यसमध्येको एक हो अमेरिकी स्वार्थबाट प्रेरित इन्डो पासिफिक रणनीति, जुन एसिया प्रशान्त क्षेत्रमा अमेरिकी प्रभाव बढाउने नियतबाट प्रेरित देखिन्छ, जसका लागि चीनलाई टक्कर दिनैपर्ने बाध्यतामा अमेरिकाले नेपाललाई प्रयोग गर्न खोजेको शङ्का पनि छ। पछिल्लो समय अमेरिकाले नेपालप्रति बढाएको चासो, आम शङ्का र यसले कूटनीतिक मामलामा पार्ने प्रभावबारे परराष्ट्रविद शम्भुराम सिंहखडाको विश्लेषण अब सुनौँ। तपाईँहरूसँग सधैँ कुरा गर्दाखेरि बारम्बार मैले एक किसिमको अलिकता एम्फेसिस गरेको कुरा के हो भने, कुनै पनि राष्ट्रले नेपाललाई सहयोग गर्ने भनेको नेपाल र नेपालीको माया गरेर सहयोग गर्ने होइन, उनीहरूको आफ्नो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ त्यसमा चाहिँ नि निश्चित रूपमा समावेश छ। भन्दाखेरि अब यदि अहिले यो पत्रले अमेरिकी परराष्ट्र नीतिका केही मूलभूत उद्देश्यहरू अनुरूप हुनुपर्छ हाम्रो सहयोग भन्यो भने, त्यसमा मलाई कुनै आश्चर्य लाग्ने कुरा त्यहाँ छैन। तर नेपाल सरकारको परराष्ट्र नीति अन्तर्गत पनि त त्यो भएन नि सर। होइन, परराष्ट्र नीति भनेको कस्तो भने हेर्नुहोस्, यो सञ्चालन गर्न जाने हो वैदेशिक सहयोग, विदेशी सहयोग, सञ्चालन गर्न जानेन विदेशी हस्तक्षेप। त्यसो हुनाले हामीले आफ्नो परराष्ट्र नीति, आफ्नो आन्तरिक नीति, आफ्नो स्थिति मजबुत बनाएर यो स्थितिमा चाहिने यो क्षेत्रमा हामी सहयोग चाहन्छौँ, सहयोग हामी चाहिने स्वागत गर्छौँ भन्ने स्थिति भयो भने यस्तो किसिमको समस्या आउँदैन। तर अब यही विषयमा चाहिँ तपाईँको ठ्याक्कै कुरा गर्नलाई मलाई अलिक गाह्रो छ, किनभने मैले भने नि त्यो पत्र मैले पढाएको छैन। तर मूल रूपमा चाहिँ हाम्रो आन्तरिक स्थिति मजबुत भयो भने त्यति बेला चाहिँ कसैले पनि हामीलाई यसो गर उसो गर भनेर भन्न सक्दैन। अब आन्तरिक रूपमा त्यो भएन भने हरेकले यस्तो किसिमको शर्त राख्ने, के भनेदेखि हामीलाई चाहिँ केही आफ्नो नीतिहरू अनुरूप हुनुपर्छ भन्ने कुरा चाहिँ, यो चाहिँ अब यो अहिले बाहिर खुलेर आयो, तर मूल रूपमा यो स्वाभाविक कुरा हो। यसले त छिमेकीसँगको सम्बन्धमा पनि केही दरार ल्याउने किसिमको शर्त देखियो नि सर? अब छिमेकीसँगको सम्बन्धमा प्रभावको बारेमा जहाँ कुरा गर्नुभयो तपाईँले, त्यो के हो भनेदेखि अहिले मूल रूपमा एउटा कुरा स्पष्ट छ, अहिले यो
अमेरिकी विदेश मन्त्रालयको पत्रको चर्चा गर्नुभयो तपाईँले, हिजो मात्रै चाहिँ युरोपियन युनियनको एउटा वक्तव्य निक्लिएको छ कि नेपालसँग अब हामी चाहिने उच्च स्तरमा आर्थिक सम्बन्ध मात्रै होइन राजनीतिक सम्बन्ध र राजनीतिक संवादमा पनि जान चाहन्छौँ, गए झन् त्यसलाई मजबुत गर्दै जान्छौँ। त्यो भने के, त्यो भने के हो भने नेपाल तपाईँहरूसँग कुरा गर्दाखेरि बारम्बार दसौँ वर्ष भइसक्यो मैले, नेपाल भनेको र यो हिमालयको दक्षिण भाग अहिलेको नयाँ विश्व अर्थ राजनीति राजनीतिक व्यवस्थाको एउटा प्रमुख केन्द्रबिन्दुहरूमध्ये एउटा केन्द्रबिन्दु नेपाल हो। भन्दाखेरि नेपालमा सबैको ध्यान छ, सबै ठुला शक्ति राष्ट्रहरूलाई के लाग्छ भने नेपालमा के किसिमको घटनाक्रमहरू विकास हुन्छन् त्योसँग उनीहरूको राष्ट्रहित र राष्ट्रिय स्वार्थ गाँसिएको छ भन्ने उनीहरूलाई लाग्छ। त्यसै हुनाले यस्ता किसिमका वक्तव्यहरू, यस्ता किसिमका पत्रहरू, यस्ता किसिमका के भनेदेखि उच्च स्तरीय आदान प्रदानहरूमा ले त्यही कुरा देखाउँछ भनेदेखि त्यसलाई कसरी हाम्रो आफ्नो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ अनुरूप त्यसलाई चाहिँ सञ्चालन गर्ने, व्यवस्थापन गर्ने, अब वैदेशिक सहयोगबाट चाहे त्यो अमेरिकाको होस्, चाहे त्यो युरोपियन युनियनको होस्, चाहे अरूको होस्, त्यसले चाहिने हाम्रो छिमेकीहरूसँगको सम्बन्ध जुन अत्यन्त महत्त्वपूर्ण छ त्यसलाई प्रभाव पार्न नदिने भन्ने चाहिने त्यो हाम्रो आन्तरिक व्यवस्थापनको पाटो हो। ठुला शक्ति केन्द्रको लडाइँको बिचमा हामी पर्ने त होइन कतै होइन, मलाई अहिले सम्झना भएअनुसार केही समय अगाडि तपाईँलाई नै हो, तपाईँ जस्तै एक दुईजना अरू मित्रहरूलाई सञ्चार माध्यमका मित्रहरूलाई पनि मैले भनेको छु, त्यो के हो भनेदेखि नेपाल चाहिँ अहिलेको विश्व अर्थ राजनीतिको एउटा प्रमुख केन्द्रबिन्दु भइरहेछ भनेर भन्नुको लेख्नुको पछाडि के हो भने त्यो एक किसिमको सबैको चासो छ, यहाँ सबैको चासो मतलब चाहिने नेपाल एक किसिमको रङ्गभूमि हो, सबै यहाँ चाहिने खेल्न चाहन्छन् अथवा सबै यहाँ चाहिने यहाँसँग सम्बन्ध विकसित गर्न चाहन्छन्। तर अब त्यो रङ्गभूमिलाई रणभूमिमा परिणत हुन नदिने त हाम्रो क्षमताको कुरा हो। अब यदि त्यसलाई राम्रोसँग व्यवस्थापन गर्न सक्यो भने त्यसले हामीलाई फाइदा पनि हुन्छ, किन सबैसँग सबैको चासो भएपछि त उनीहरूले लगानी गर्छन्, सहयोग गर्छन्, मित्रता बढाउन खोज्छन्, त्यो सबै छ। तर अहिले नै मैले भने जस्तो त्यो मित्रता तपाईँ र मलाई हेरेर यी नेपालीहरू बिचरा ऊ छन्, अब त्यसमा अलिअलि केही अंश त्यो पनि होला, नेपाली र नेपालको माया पनि होला, तर मूल त त्यो होइन। मूल त सहयोग किन गर्छ विदेशी राष्ट्रहरूले भने उनीहरूको आफ्नो परराष्ट्र नीति, आफ्नो स्वार्थ, आफ्नो राष्ट्रिय हितसँग गाँसिएको हुनाले त्यसरी सहयोग गर्ने हो। भन्दाखेरि मैले भन्न खोजेको कुरा के हो भने त्यो सहयोगलाई हाम्रो अनुकूल व्यवस्थापन गर्ने क्षमता, कूटनीतिक क्षमता त हाम्रो हामीले देखाउने हो। पछिल्लो समय त्यो कूटनीतिक क्षमता देखाउन सकेको छ त नेपाल सरकारले, परराष्ट्र मन्त्रालयले? अहिले अब केही हदसम्म प्रयास नभए होइन, प्रयासको निम्ति म चाहिने परराष्ट्र मन्त्रालयलाई र हाम्रो सरकारलाई खोट लाउन चाहन्न, प्रयास भइरहेछ तर त्यसको प्रतिफल कहाँसम्म भएको छ भन्ने कुरा त अहिले जे भइरहेछ आन्तरिक रूपमा र बाह्य रूपमा त्यसैले देखिहाल्यो नि। के भनेदेखि अमेरिकासँग यत्रो ठुलो भिजिट भयो, त्यो भिजिटले गर्दाखेरि सम्बन्ध झन् राम्रो हुनुपर्ने भन्दाखेरि यस्ता किसिमका शर्तहरू आउँछन् होइन, हाम्रो आन्तरिक व्यवस्थापन कस्तो छ तपाईँ देखिरहनु भएको छ भनेदेखि मेरो मूल के भनेदेखि इम्फेसिस के हो भने मूल रूपमा पहिला जति प्रयास हामीले बाहिर चाहे त्यो लगानी भित्राउनको लागि होस्, चाहे त्यो चाहिने वैदेशिक सम्बन्ध विस्तार गर्नको जति प्रयास हामी त्यता गरिरहेछौँ त्योभन्दा पहिला चाहिने आफ्नो आन्तरिक राजनीति र अर्थव्यवस्था व्यवस्थापन राम्रोतिर गरेर अनि त्यसपछि भएदेखि झन् राम्रो हुन्छ। अब होइन हाम्रो आन्तरिक अस्तव्यस्तता छ भने सबैले के भनेदेखि त्यसलाई त्यही रूपमा प्रयोग गर्छन्। परराष्ट्र मन्त्री प्रदीप गेवालीले डिसेम्बरमा अमेरिका भ्रमणका बेला समकक्षी माइक पोम्पियोसँग भेटवार्ता गरेपछि अमेरिकाले नेपाललाई एसिया प्रशान्त क्षेत्रको रणनीतिक साझेदार भएको घोषणा गर्यो, जसबारे नेपाल सरकारले भने अझै स्पष्ट धारणा सार्वजनिक गरेको छैन। अमेरिकाको यही घोषणालाई कतिपयले नेपाल चीन सम्बन्धको दृष्टिले पनि विश्लेषण गरेका छन् र अहिले अमेरिकाले शरण माग्न आएकालाई चीनतिरै फर्काइदिँदा तिब्बतको जीवन, धर्म, संस्कार र भाषिक स्वतन्त्रतामा खतरा उत्पन्न हुन सक्ने भन्दै तिब्बती शरणार्थीलाई संरक्षण दिन
आग्रह गरेको छ। तिब्बती शरणार्थीको अधिकार रक्षा अमेरिकाको एसिया प्रशान्त क्षेत्रको रणनीतिसँग जोडिएको प्रसङ्ग भनेर नेपाललाई स्मरण गराउनुको अर्थ चीन लक्षित नै रहेको बुझ्न कठिन छैन। अघिल्लो साता आएको प्रतिवेदन र भर्खरै सार्वजनिक भएका दुई शर्तले भेनेजुएला प्रकरणपछि नेपाल अमेरिकी दबाबमा चेपिँदै जाने सम्भावनालाई फराकिलो बनाएको छ, जसको बुद्धिमत्तापूर्ण कूटनीतिक समाधान नेपाल सरकारले खोज्नुपर्छ। हवस् त आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।